होमियोप्याथी भने यस्तो चिकित्सा विधा हो, पद्धति हो जसमा चाहिँ हामीले हरेक केसलाई इन्डिभिजुअल केसको रूपमा लिन्छौँ र त्यसलाई सूक्ष्म अध्ययन गरेर के औषधि चाहिन सक्छ भनेर एउटा महामारीमा एउटा मात्र बिरामीमा सबै सिम्पटम्स नदेखिन सक्ला, समष्टिगत रूपमा कम्तीमा अब 90-100 केसहरूलाई एउटै केसको रूपमा लिएर हामीले अध्ययन गरेर एउटा कमन औषधि निकाल्न सक्छौँ। जसरी यो सेकेन्ड वेभको लागि चाहिँ हामीले कार्बोभेज, फर्स्ट वेभको लागि आर्सेनिक एल्बम भन्यौँ। अब थर्ड वेभमा पनि अब सिम्पटम्सहरू त्यो देख्न थाल्यो भने हामीले अध्ययन गर्न सक्छौँ र यो औषधि चाहिँ चाहिन सक्छ है भनेर हामीले सजेस्ट गर्न सक्छौँ। बलराम सर, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। यति बेला कतिको व्यस्त हुनुहुन्छ? ठिकै हो, साह्रै व्यस्त पनि होइन, अब अव्यस्त पनि होइन। कोरोनाको कर फेरि बन्न थाल्यो भन्छन् होइन, तेस्रो लहर आउन सक्छ भन्छन्। होमियोप्याथीबाट चाहिँ कोरोना रोकथाम र सङ्क्रमितहरूको उपचार गर्न सकिन्छ भनेर चाहिँ लामो समयदेखि यहाँहरूले यो अभ्यास गर्दै आउनुभएको छ। हजुर, यो कोरोना रोकथाम र उपचारका सन्दर्भमा होमियोप्याथीको प्रभावकारिता पछिल्लो चरणमा कस्तो देखियो? अब हामीले पहिलो लहर सुरु हुँदै गर्दाखेरि त्यति बेला इन्डिया र नेपालमा चाहिँ आर्सेनिक एल्बम भन्ने औषधि, होमियोप्याथिक औषधिलाई चाहिँ प्रिभेन्टिभ र ट्रिटमेन्टको रूपमा प्रयोग गऱ्यौँ र नेपालमा झन्डै 1.5 करोड नेपाली जनतालाई प्रिभेन्टिभ हिसाबले आर्सेनिक एल्बम 30 हाम्रो होमियोप्याथिक टिम र मारवाडी सेवा समिति मिलेर वितरण गऱ्यौँ र सम्भवतः त्यसैको प्रभावले होला त्यति बेला कोरोना लागे पनि त्यति मोर्टालिटी देखिएन र अब केही समयपछि फेरि दोस्रो लहर आयो र अहिलेको क्रम अब दोस्रो लहरकै निरन्तरता। कति बेला दोस्रो लहरकै निरन्तरता हुन्छ, कति बेला चाहिँ यो तेस्रो लहर फेरि आउँदैछ भन्छन् होइन? तेस्रो लहर आउन सक्छ, तर यो निरन्तरता चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ दोस्रो लहरकै निरन्तरता हो। अब मेरो आफ्नो व्यक्तिगत अध्ययनमा पहिलेको र अहिलेको कोरोनाको स्थिति हेर्दाखेरि अब जुन दोस्रो लहरको सुरुवाती समयमा हामीले सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमबाट पाएको जानकारी अनुसार हामीले चाहिँ के हुनसक्छ त औषधि दोस्रो लहरको लागि भनेर सूक्ष्म रूपमा अध्ययन गऱ्यौँ र सम्भवतः नेपालमै होला हामीले चाहिँ एउटा औषधि जसलाई चाहिँ होमियोप्याथिक टर्मिनोलोजीमा चाहिँ कार्बोभेजिटेबलिस भन्छौँ, त्यो औषधिलाई चाहिँ जसरी सुरुको लहरमा हामीले आर्सेनिक एल्बम भन्यौँ, दोस्रो लहरमा चाहिँ कार्बोभेजिटेबलिस 30 लाई चाहिँ प्रिभेन्टिभ र ट्रिटमेन्टको हिसाबले प्रयोग गरेमा जुन किसिमको फोक्सोलाई असर गर्ने र अक्सिजनको लेभल कम भएर चेस्ट इन्फेक्सन भएर जुन किसिमको मान्छेको कोरोना लगाएर मृत्यु हुने मोर्टालिटीलाई चाहिँ कम गर्न सकिन्छ कि भनेर हामीले त्यो औषधिलाई सजेस्ट गऱ्यौँ र हाम्रो व्यक्तिगत हाम्रो टिमको पहलले भनौँ न, सरकारी निकायबाट त त्यस्तो केही पनि पहल भएन यसपालि र मारवाडी सेवा समितिले पनि अब पहिलो लहरमा जुन किसिमले उत्साहित भएर हामीसँग मिलेर औषधिहरू बाँड्यौँ, दोस्रो लहरमा त्यो किसिमको उत्साह देखिएन, किनभने त्यो काम गरे बापतको जुन किसिमको एउटा प्रोत्साहन मिल्नुपर्ने हो त्यो प्रोत्साहन नमिलेको कारणले गर्दाखेरि उहाँहरू ब्याक हुनुभयो र सरकारी निकायमा विशेष गरेर स्वास्थ्य मन्त्रालयमा चाहिँ अहिले पनि हामी वितरण गर्न सक्छौँ, तर एउटा लिखित हामीलाई चाहिँ अनुमति दिनुहोस् भन्दाखेरि उहाँहरू मान्नु भएन। त्यो भएकोले मारवाडी सेवा समिति ब्याक भयो। त्यही पनि हामी चाहिँ यो होमियोप्याथिक चिकित्सा कर्मी भएको कारणले गर्दाखेरि आफ्नो उत्तरदायित्वलाई सम्झेर कम्तीमा यो अघि भने जस्तै सुरुको लहरमा आर्सेनिक एल्बम हो भने दोस्रो लहरमा के हुनसक्छ भनेर दोस्रो लहरमा देखिएको सिम्पटम्सहरूको आधारमा यो कार्बोभेजिटेबलिस भन्ने औषधिलाई 30 पोटेन्सीमा हाम्रो सम्पर्कमा आएका व्यक्तिहरूलाई र सामाजिक सञ्जालहरूमा पनि हामीले यो औषधि चाहिँ दोस्रो लहरको लागि हुनसक्छ भनेर हामीले पोस्ट गरेका छौँ र हाम्रो सम्पर्कमा आएका हाम्रा साथीभाइ, रिलेटिभ, छरछिमेकहरूलाई चाहिँ भ्यासम्म चाहिँ हामीले यो औषधिहरू
वितरण गरेका छौँ र लगभग हामीले 10 लाखभन्दा बढी मान्छे बिरामीहरूले पुग्ने औषधि हामीसँग छ दोस्रो लहरको लागि र धेरै लाखौँ तेस्रो मान्छे लहर आयो भने पनि त्यसले काम गर्छ। तेस्रो लहरमा कुन सिम्टम्सहरू देखिन्छ, कस्तो किसिमको लक्षणहरू देखिन्छ र अब मान्छे कसरी मर्छन् त्यसमा भर पर्छ। अहिले पनि कोरोनाको लक्षणहरू मान्छे अनुसार फरक छ भन्छन् होइन, धेरै किसिमको लक्षणहरू देखिन्छ भन्छन्। यही बेला चाहिँ ती मान्छेहरूको स्वभाव अनुसार औषधि सेवन गराउनुपर्छ, त्यसपछि मात्रै कोरोनाबाट सुरक्षित बनाउन सकिन्छ भनेर त्यही हिसाबमा कोरोनाकै भनेर चाहिँ औषधि नभए पनि त्यो सिम्टमको आधारमा चाहिँ औषधि दिइरहेको भनिन्छ होइन। अच्छा, अब यो होमियोप्याथीको एउटै मात्र औषधि प्रयोग गरिएको छ? होमियोप्याथीमा पनि एउटै मात्र होइन, जुन एउटा सजिलोको लागि चाहिँ हामीले कार्बोभेज भन्ने 30 पोटेन्सीको औषधिलाई प्रिभेन्टिभ र ट्रिटमेन्ट। अब प्रिभेन्टिभमा चाहिँ हामीले जसरी आर्सेनिक एल्बम पहिले खाइन्थ्यो, हरेक डोजमा एक गोली, दिनमा एकचोटि 3 दिन, त्यसपछि हप्तामा एक चोटि कोरोना रहेसम्म भनेर भनेका छौँ। र कोहीलाई कोरोनाको सिम्टम्स देखियो भने तिनीहरूलाई चाहिँ दिनमा 3 चोटि एक गोली, 3 देखि 5 दिन, त्यसपछि हप्तामा 1 देखि 2 चोटि त्यहाँ कोरोनाको वस्तुस्थिति कस्तो छ र एज फ्याक्टर कस्तो छ, रिस्क फ्याक्टर कस्तो छ, त्यो अनुसार चाहिँ हामीले रिकमेन्ड गरेका छौँ। त्यो बाहेक पनि अरू 1 दर्जनभन्दा बढी औषधि हामीले स्ट्यान्ड बाई औषधिको रूपमा, सपोर्टिभ औषधिको रूपमा हामीले तयारी अवस्थामा राखेका छौँ र यहाँ औषधिहरू छ हामीसँग। यही कोठामा बसेर हामीले औषधिहरू रेडी गऱ्यौँ। कोहीलाई अब भनौँ चेस्ट इन्फेक्सन भयो, छाती भारी भयो, खोक्दा छाती दुख्ने भयो भने त्यही हिसाबको औषधि ब्राइनिया आल्बा भनेर औषधि तयार गरेका छौँ। कोहीलाई लहरे टाइपको खोकी आयो, राति सुत्दाखेरि पल्टी नै नहुने किसिमको खोकी आयो भने ड्रोसेरा भनेर औषधि हामीले रेडी गरेका छौँ। त्यस्तै अब कोहीलाई चाहिँ अक्सिजन लेभल एकदमै घट्यो भने त्यसमा चाहिँ अक्सिजेनम र एस्पिडो स्पर्मा भन्ने औषधि चाहिँ हामीसँग रेडी छ। र त्यस्तै अरू विभिन्न किसिमको औषधिहरू जुन यो दोस्रो लहरको कोरोनामा एउटा सिभियर सिम्टम्सको रूपमा देखिन्छ, ती सिम्टम्सहरूलाई आधार मानेर हामीले आवश्यकता अनुसार औषधिहरू दिने गरेका छौँ। र त्यो औषधिहरू चाहिँ अब बजारमा सम्भवतः पाइँदैन, किनभने हामीले यो देश विदेश सबैतिरबाट खोजेर र हाम्रो आफ्नै होमियोप्याथिक नलेजको आधारमा कतिपय औषधिहरू तयार गरेका छौँ। त्यो भएकोले मार्केटमा नपाइन सक्छ। त्यो भएकोले हाम्रो सम्पर्कमा आएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो औषधि एउटा मानवीय हिसाबले आर्थिक स्रोत हामी आफैले जुटाएर निःशुल्क रूपमा वितरण गर्दै आएछौँ। निःशुल्क रूपमा उत्पादन र वितरण भइरहेको छ? निःशुल्क रूपमा उत्पादन होइन, वितरण निःशुल्क, उत्पादन गर्नलाई त निःशुल्क हुन्छ। यहाँकै लगानीमा अथवा दाजुहरूको सहयोगबाट चाहिँ अहिलेसम्म उत्पादन भइरहेको छ होइन? हजुर। अब पहिलो चरणमा करोडौँको सङ्ख्यामा चाहिँ वितरण गरियो। अब दोस्रो लहरमा पनि पहिलो चरणको भन्दा बढी सङ्क्रमितहरू देखियो भन्छन् होइन? अब तेस्रो लहरमा पनि बढी सङ्क्रमित हुनसक्छ, लाखौँ सङ्क्रमित हुनसक्छ भनेर चाहिँ अनुमान गरिएको छ। यही बेलाको तयारी के छ त? अथवा त्यो 10 लाख मात्रै उत्पादन गरेर पुग्ने हो कि अथवा अर्को करोडौँ उत्पादन गर्ने लक्ष्य पनि छ? व्यक्तिगत भनौँ न, मेरो आफ्नो पर्सनल अनुभवमा, हाम्रो टिमको एउटा अनुभवमा चाहिँ दोस्रो लहरमा चाहिँ यो रोग सम्भवतः अब हरेक घर पुगिसकेको अवस्था छ। हामीले यसो सुन्दाखेरि, सोध्दाखेरि अब कतिपयले टेस्ट गरेका छ, कतिपयले टेस्ट गरेका छैन। र अब जेनरली देखिएको सिम्टम्सहरूमा टाउको दुख्ने, मोस्ट कमनली ज्वरो आउने, र अब धेरै च्यापिएको बिरामीहरूमा चाहिँ स्वाद र गन्ध हराउने, खाना मन नपर्ने, सुत्न नसकिने, ज्वरो अलिअलि मात्र होइन हाई फिभरको रूपमा आउने, त्यसपछि अब अक्सिजन लेभल घट्न सक्छ कतिपय बिरामीहरूमा। दोस्रो लहरको आधारमा हामीले जस्तै अब के देख्न सक्छ तेस्रो लहरमा भन्दाखेरि यही यस्तै सिम्टम्सहरूमा अरू थप केही सिम्टम्स थपिन सक्ला कि के हुन सक्ला, अहिलेसम्म त हामी अनुमान त छैन। तर होमियोप्याथी भने यस्तो चिकित्सा विधा हो, पद्धति हो, जसमा चाहिँ हामीले हरेक केसलाई इन्डिभिजुअल केसको रूपमा लिन्छौँ र त्यसलाई सूक्ष्म अध्ययन गरेर के औषधि चाहिन सक्छ भनेर एउटा महामारीमा एउटा मात्र बिरामीमा सबै सिम्टम्स नदेखिन सक्ला
समष्टिगत रूपमा कम्तीमा अब 90-100वटा केसहरूलाई एउटै केसको रूपमा लिएर हामीले अध्ययन गरेर एउटा कमन औषधि निकाल्न सक्छौँ। जसरी यो सेकेन्ड वेभको लागि चाहिँ हामीले कार्बोभेज, फर्स्ट वेभको लागि आर्सेनिक एल्बम भन्यौँ। अब थर्ड वेभमा पनि अब सिम्पटम्सहरू त्यो देख्न थाल्यो भने हामीले अध्ययन गर्न सक्छौँ र यो औषधि चाहिँ चाहिन सक्छ है भनेर हामीले सजेस्ट गर्न सक्छौँ कमन औषधिको रूपमा। त्यो बाहेक सपोर्टिभ औषधि त अरू औषधिहरू पनि हुन सक्छ। विश्व स्वास्थ्य सङ्गठनले होइन खोपको स्वीकृति दियो, आपतकालीन अवस्थामा मात्र लागू गर्ने भनेर विभिन्न किसिमका खोपहरू आएको छ। हजुर, ती खोपहरू लगाएकोहरूमा पनि सङ्क्रमण देखियो, मृत्युवरण गर्नु पर्यो भनेर चाहिँ गुनासो सुनिन्छ। अहिले बजारमा यत्रत्र सुनिन्छ त्यस्तो कुराहरू। भन्नुको अर्थ चाहिँ विश्वभरिको मान्यता प्राप्त गरेको संस्थाले सिफारिस गरेका खोप लाउँदाखेरि पनि मानिसहरू सुरक्षित छैनन्। अब यसमा चाहिँ कस्तो हो भने जति पनि खोपहरू अहिले हामीले लगाइरहेका छौँ, यो खोप चाहिँ म्यान्डेटरी होइन। यो चाहिँ अब आपतकालीन स्वीकृतिको हिसाबले दिए भयो। त्यसको अर्थ के भने जेनरली कुनै पनि खोप चाहिँ प्रामाणिक हुनको लागि आजसम्मको नियमअनुसार चाहिँ कम्तीमा 5 वर्ष त्यसलाई परीक्षण गरिएको हुनुपर्छ। हामीले त लगभग 1.5 वर्ष मात्र कोरोना पार गरिसकेका छौँ र आजको परिस्थितिमा अरू उपाय नभएकोले खोपलाई आपतकालीन रूपमा युज गराउने कुरो बेग्लै भयो। तर हामी सबै परीक्षणमै छौँ। यसको अर्थ 5 वर्ष पार नगरिसकेको कारणले गर्दाखेरि हामी परीक्षण कालभित्रै भएको कारणले गर्दाखेरि अब कोहीलाई रोग लाग्ने, कोहीलाई रोग लाए पनि हस्पिटलाइज हुन नपर्ने, कोहीलाई लाउने बित्तिकै सिभियर सिम्पटम्स देखेर डेथ हुने, त्यो विभिन्न हुनसक्छ। किनभने भ्याक्सिनले काम त गर्छ, तर अब कोही लाखौँमा 10औँ लाखलाई देखिने सिम्पटम्स साइड इफेक्टहरू देख्न सक्छन् र अब ती साइड इफेक्टबाट कोहीलाई चाहिँ अब ज्यानमा नै हानि पनि हुनसक्छ। अब यो त अध्ययनकै क्रमको विषयवस्तु भयो होइन। अब यो भ्याक्सिनको बारेमा मैले अध्ययन गर्दाखेरि चाहिँ जेनरली अहिलेसम्म हामीले विषयवस्तु बुझेको भ्याक्सिन भने के भन्दाखेरि यो चाहिँ जुन रोगको लागि प्रोटेक्ट गर्नलाई हामीले भ्याक्सिन लिने हो, त्यही रोग लगाउने विषाणु, भाइरसको केसमा विषाणुलाई चाहिँ किल्ड गरेर एटेन्युएटेड भन्छौँ होइन, त्यसलाई चाहिँ कमजोर पारेर त्यो शरीरमा दिइन्छ र त्यो दिएपछि चाहिँ हाम्रो शरीरले एउटा प्र्याक्टिस गर्छ। कमजोर त्यो भाइरससँग लडाइँ गर्न प्र्याक्टिस गरिसकेपछि त्यहाँ कसरी लड्ने र कुन गोलीगथाले चाहिँ त्यसलाई मार्न सकिन्छ भनेर ट्रेनिङ लिने, भ्याक्सिन लिने भनेको चाहिँ। अब त्यो एउटा पक्ष भयो भने अब अहिले चाहिँ मेरो अनुभवमा जति पनि भ्याक्सिन बनेका छन् कुनै त्यही हामीले बुझेअनुसारको पुरानै स्टाइलको चाहिँ भ्याक्सिनको प्रिन्सिपल अनुसार भ्याक्सिन बनिया छ र कुनै भ्याक्सिनहरू अबमा चाहिँ त्यो नेचुरल भ्याक्सिन भाइरस नभइकन त्यो भाइरसलाई चाहिँ कोरोना भाइरसको सर्टेन भाइरस जस्तै एडेनो भाइरसमा चाहिँ त्यो जिन ट्रान्सप्लान्ट गरेर एउटा mRNA भ्याक्सिनको रूपमा चाहिँ पनि कतिपय भ्याक्सिनहरू आएको छ होइन। त्यसले भविष्यमा चाहिँ के असर गर्छ त्यो अहिलेसम्म हामीलाई जानकारी छैन। त्यो यो 5 वर्ष यो भ्याक्सिन लिइसकेपछि चाहिँ बल्ल त्यति बेला थाहा हुन्छ कि। यस्तै किसिमको भ्याक्सिन चाहिँ एनिमलमा पनि सुरु गरिएको थियो केही वर्ष अगाडि, विशेष गरेर बर्ड फ्लूको केसमा कुखुरालाई mRNA भ्याक्सिनहरू दिनलाई भ्याक्सिनहरू बनाइएका थिए। तर मैले देखेअनुसार चाहिँ ती भ्याक्सिनहरू इभन कुखुराहरूमा प्रयोग भएको देखिँदैन। हुनसक्छ सम्भवतः त्यसको केही साइड इफेक्टहरू भएर हो कि, तर बर्ड फ्लूकै लागि पनि नेचुरल भ्याक्सिनहरू चाहिँ प्रशस्तै युज भएको छन्, काम पनि गरेको हामीले देखाएका छौँ। तर mRNA भ्याक्सिन चाहिँ युज भएको पाइएको छैन। तर त्यो चाहिँ सिधा मान्छेमा नै प्रयोग भएको हामीले पाएकोले चाहिँ त्यसले चाहिँ अब के असर गर्छ भन्ने कुरा हामीले यो भविष्यमा देख्ने कुरा हो। बजारमा खोप लगाइसकेपछि 2-4 वर्षमा मर्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने हल्ला पनि सुनिएको छ। यहाँले पनि सुन्नुभयो होला नि होइन? अब खोप लाएरै त मर्ने होइन। अब नेचुरल खोप भनेको, नेचुरल भाइरसबाट बनाएको खोप भनेको त्यो हामीले जसरी रोग लागेको छ त्यो नेचुरली रोग लाग्ने भन्दा त्यो चाहिँ प्राकृतिक हिसाबले रोग लगाउने हो। तर अघि भने जस्तै जिनको मोडिफिकेसन गरेर लगाइएको भ्याक्सिनहरूले चाहिँ के असर गर्छ भन्ने कुरो चाहिँ हामीले भविष्यमा देख्ने कुरा हो।
कस्तो असर पर्न सक्छ यहाँको विचारमा? अब त्यो बारे चाहिँ हामीले अहिले नै अब यस्तै असर हुन्छ त्यस्तै असर हुन्छ भनेर प्रतिक्रिया दिनु उपयुक्त देखिँदैन, किनभने यो त अहिले परीक्षणकालकै कुराकानी भयो। त्यसमाथि पनि भ्याक्सिनको विशेषज्ञ म नभएको कारणले गर्दाखेरि, तर अब हामीले चाहिँ नेटमा चाहिँ अथवा इन्टरनेटमा सामाजिक सञ्जालहरूमा अब यो भ्याक्सिनकै बारे विशेषज्ञता हासिल गरेका स्पेसलिस्टहरूले चाहिँ बोलेको केही कुराहरू इन्टरभ्यूहरू हामीले सुन्ने मौका पाएछौँ र त्यो अनुसार चाहिँ अलिकति हामी सजग हुनुपर्ने हो कि भन्ने उहाँहरूको भनाइबाट देखिन्छ। विगतका कुनै समयमा त्यस्तै भाइरसहरूको कारणले करोडौँ मान्छे मरेको छ भनेर इतिहासमा पढ्न पाइन्छ। हजुर, त्यति बेला पनि त्यस्ता औषधहरू प्रयोग गरेको होला, रोकथामका लागि उपायहरू अवलम्बन गरेको होला होइन। ती अभ्यासहरूकै सिलसिलामा अहिले छोटो समयमै भ्याक्सिनहरू धेरैवटा आएको छ। हजुर, र पनि त्यसबाट सुरक्षित हुन सकेन भनेपछि अब कतिपयले चाहिँ मास्क लगाउनु पर्दैन भनेर चाहिँ अभियान पनि चलाएको छ, कतिपयले मास्क लगाउनुपर्छ भनिएको छ। भ्याक्सिन लगाएर पनि सुरक्षित हुन नसकेपछि अब कस्तो व्यवहार हुनुपर्छ? होइन, अब जेनरली चाहिँ अब पहिलो लहर र दोस्रो लहरमा चाहिँ यतिका लेभलसम्म सामुदायिक लेभलसम्मै यो रोग फैलिसक्दाखेरि पनि जुन मृत्युदर हेर्दाखेरि त्यो मास लेभलमा भएको सङ्क्रमणको तुलनामा धेरै कम देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि तेस्रो लहर आइहाले पनि अब चाहिँ हामी डराउनु पर्ने स्थिति हुँदैन कि भन्ने मेरो व्यक्तिगत विचार है यो। किनभने जसरी भ्याक्सिन लिएर हामीले चाहिँ रोगसँग लड्न सिकिसकेका हुन्छौँ, त्यसरी नै यो रोग सबै घर घरमा पुगिसकेको कारणले गर्दाखेरि यो रोगलाई चाहिँ हाम्रो शरीरले चिनिसकेका हुन्छ, अर्थात् हाम्रो इम्युन सिस्टमले यसलाई चिनिसकेको कारणले गर्दाखेरि अब आइहाले पनि तेस्रो लहरमा अर्कै रूप लिएर आए पनि अहिले चिनेकै आधारमा त्योसँग धेरै हदसम्म चाहिँ लडाइँ लडेर हाम्रो इम्युन सिस्टमले जित्ने सम्भावना धेरै छ। शारीरिक रूपले स्वस्थ भएका सक्षम भएका त जित्छन्, कुनै रोग लागेका कमजोर भएका समुदाय त यसै कारणले पनि मर्नुपर्ने, चिकित्सा हुनुपर्ने, लाखौँ करोडौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था सिधा हुन सक्छ होइन। अब यस्तो हो, अब खर्चको कुरा भनेको त अब कुनै पनि रोगलाई कति खर्च गर्ने भन्ने कुरो चाहिँ अब तपाईँले कुन हस्पिटल जानुभयो होइन, यही रोगलाई चाहिँ फ्रीमा उपचार पनि पाउनुहुन्छ र तपाईँले करोडौँ करोड खर्च गर्ने हस्पिटल पनि पाउनुहुन्छ र अब हामी कहाँ आउनुभयो भने होमियोप्याथिक औषधि फ्रीमा पनि पाउनुहुन्छ। तपाईँले कति खर्च गर्ने भन्ने कुरो तपाईँको खल्ती कति मोटो छ त्यसमा भर पर्ने कुरो हो। अहिले यो खर्च गर्ने नै नहुने मान्छेको लागि त उसले चाहिँ अब खर्च गर्न नपर्ने ठाउँहरूमा जाला, अर्थात् हाम्रो जस्तो होमियोप्याथिक सेवाको सुविधा लिएला। सङ्कटको सम्बन्धमा चाहिँ कुरा गर्दाखेरि सङ्कटबाट अवसर पनि सिद्ध हुन्छ। यही अवसरलाई कतिपयले कमाइ गर्ने भादुक रूपमा पनि प्रयोग गरे भन्ने गुनासो पनि सुनिन्छ। अहिलेको परिवेश कस्तो देखिन्छ? अब त्यो त जेनरली अब हाम्रो शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली यस्तो किसिमको प्रणाली छ कि त्यहाँ उहाँहरू त्यो हस्पिटलमा आफै पनि सर्भाइभ हुनलाई त्यस्तो नगरिकन नहुने अवस्था छ। किनभने त्यहाँ काम गर्ने जनशक्ति त्यो लेबर टाइपको होइन, हाइली स्किल भएकोले उहाँहरूलाई हाई पे गर्नै पर्यो डाक्टर नर्सहरूलाई। त्यसमाथि पनि हस्पिटल भनेको त्यो साधारण तरिकाले बनाएर जस्तालेको तिनको छाना मुनि राख्ने कुरो भएन, अलि हाइफाई चाहिहाल्यो र विभिन्न टेक्नोलोजी भएका इक्विपमेन्टहरू पनि चाहियो। त्यो भएकोले उहाँहरूको पनि आफ्नो ऋण होला, आफ्नो सस्टेनेबिलिटीको लागि त्यही तरिकाको व्यवहार गर्यो होला होइन। यो चाहिँ सिस्टमको खराबीले भएको मान्छु म चाहिँ, उहाँहरूको आफ्नो बाध्यताले गर्दाखेरि। त्यो भएकोले अब तपाईँहरू त्यस्तो ठाउँमा गयो भने, खर्च हुने ठाउँमा गयो भने खर्चै हुन्छ, नहुने ठाउँ पनि त छ त सरकारी अस्पतालहरू। अब कोरोनाको कहरले आम समुदायको स्वास्थ्यमा उपचारै गर्न नपाएर पनि मान्छेहरू मरेको छन् भनेर भन्छन् होइन। अब जुन किसिमको सामुदायिक लेभलमा आइसक्यो र हामीलाई इम्युनिटी दिइसकेको कारणले गर्दाखेरि मेरो व्यक्तिगत विचारमा चाहिँ अब त्यस्तो तर्सिनुपर्ने केही आवश्यकता देखिँदैन। र हामीले पनि धेरै मासहरूमा पनि अध्ययन गरिरहेछौँ सूक्ष्म रूपमा। कुनै सङ्घ संस्था जहाँ धेरै स्टाफहरू काम गर्छन् एकै ठाउँमा रेजिडेन्सियल भएर, त्यस्तो ठाउँमा पनि कोरोना पस्या छ। तर 100 जना भएको ठाउँमा पनि एकै ठाउँमा खाना खाने, एकै ठाउँमा सुत्ने गरेको ठाउँमा पनि
साह्रै सिकिस्त भनेको 1-2 जना मात्र भए र हस्पिटलाइज गर्नुपर्ने पनि 1-2 जना मात्र भए। अरू चाहिँ 1-2 दिन आराम गरेपछि स्वतस्फूर्त रूपमा चाहिँ फेरि काममा फर्कन सक्ने अवस्था भयो भनेपछि त्यति डराउनु पर्ने चाहिँ स्थिति भएन। तर मलाई चाहिँ अब भन्नै पर्ने र अलि शङ्का लागेको कुरो के छ भने कतिपय हस्पिटल गएका बिरामीहरू खर्च पनि भएको छन् र लास्टमा चाहिँ जिउँदो पनि नफर्केको अवस्था छ। त्यसमा चाहिँ कतै हाम्रो चाहिँ ट्रिटमेन्ट प्रोटोकलमा अलिकति पुनरावलोकन पो गर्नुपर्ने हो कि एलोप्याथिक ट्रिटमेन्ट प्रोटोकलमा, जस्तो कि त्यहाँ बिरामीलाई आवश्यकै नपरे पनि हाई फ्लोको अक्सिजन दिइन्छ र अब अलि डराएर हो कि टाइम आवश्यकतै बिना हाई डोजको स्टेरोइडहरू दिइन्छ अनि एन्टिभाइरल औषधिहरू पनि डबल डोजसम्म पनि दिएको हामीले पाएछौँ हैन। र त्यहाँ चाहिँ फलोअप पो राम्रो नभएको कि मान्छेले अब मेन त खाना पाउनु पर्यो हैन। हस्पिटल जाँदाखेरि फलोअप कतिको भएको छ, उसले खाना कतिको पाएछ, पानी पिउन कतिको पाएछ, हावा कतिको फ्रेस पाएछ, ती कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यो भएकोले हस्पिटल गएको भन्दा घरमै एउटा फ्यामिलीको केयरभित्र बसेर आइसोलेसनमा बसेको मान्छेहरूको मोर्टालिटी कम भएको हो कि भन्ने मेरो व्यक्तिगत एउटा विश्लेषण छ। अब भेन्टिलेटर नपाएर, आइसियु नपाएर, अक्सिजन समेत नपाएर मान्छेहरू मृत्युवरण गरेको भनेर चाहिँ भनेपछि पछिल्लो चरणमा स्थानीय तहमा अस्पतालहरू अक्सिजन प्लान्टहरू धमाधम बन्न थालिएको छ। त्योसँगै अब होमियोप्याथीको कुरा गर्दाखेरि हैन, होमियोप्याथीले जुन औषधिहरू उत्पादन गरिएको छ त्यसलाई सहज रूपले सरकारले स्वीकार गरेन अथवा वैकल्पिक उपायको रूपमा मात्र राखियो, त्यसलाई कार्यान्वयनमा ल्याएन। त्यसको कारणले गर्दा यो अभियानमा लागेकाहरूमा निराशापन छायो र सहयोगी निकायहरू पनि बाहिरिन थालेको छ। ती हिसाबले चाहिँ सरकारी निकायले करोडौँ रुपियाँ खर्च गरिरहेको छ, तर भएको स्रोत सामग्रीलाई सक्षमताका साथ अथवा पर्याप्त रूपमा परिचालन गरेको पाइएन। यसमा गुनासो पनि पकिरहेको छ हैन। यो बेलामा चाहिँ यो विषयमा विश्वसनीयताको कमी भयो कि के हो, के कारणले त्यसो? अब यस्तो हो, जेनरली कुनै पनि घटना परिघटना हुँदाखेरि त्यो घटनाबाट फाइदा कसरी लिन सकिन्छ भन्ने सोच्ने रहेछ कि। अब हामीले चाहिँ विशुद्ध मानवीय सेवाको हिसाबले यो होमियोप्याथिक औषधिलाई वितरण गर्ने, जनमानसमा पुर्याउने एउटा सोचले अगाडि बढ्यो। यसमा त लिनेलाई चाहिँ फाइदा भयो, तर अरू कोहीलाई पनि फाइदा भएन नि यहाँ। तर त्यही बिरामी हस्पिटल गयो भने हस्पिटललाई लाभ भयो, त्यहाँ ल्याब टेक्निसियनलाई भयो, डाक्टर नर्स सबैलाई काम भयो हैन। औषधि बिक्री हुन्छ, एउटा बिरामीले नै मिनिमममा लाखौँ खर्च गरे हुन्छ। त्यहाँ एउटा आर्थिक गतिविधि हुने भएकोले त्यतातिर ध्यान धेरै जाने भयो। सरकारी निकायमा पनि अब बाहिरबाट अब सिलिन्डरहरू ल्याउनु पर्ला, औषधि ल्याउनु पर्ला, त्यहाँ कमिसन खान पाउला हैन, त्यो भएकोले त्यतातिर ध्यान जाने भयो। अब होमियोप्याथीमा त्यो हिसाबको कुनै पनि आर्थिक लाभ लिन पाउने न सरकारी निकायलाई केही बाटो छ न अरू कोहीलाई छ। हामीले लागेको चाहिँ त्यो हो हैन। त्यो भएकोले अब यो चाहिँ एउटा सिस्टमकै खराबीले गर्दाखेरि भएको मान्नुपर्छ। यो चाहिँ नेपालमा मात्र होइन, जुन क्षेत्रमा आर्थिक लाभ र आर्थिक सर्कुलेसन हुँदैन त्यो क्षेत्र चाहिँ प्राय पछाडि नै परेको देखिन्छ विश्वभरि नै। हरेक क्षेत्रमा एउटा पक्षले अर्को पक्षलाई खण्डन गर्ने, आलोचना गर्ने, कमजोरीले औनाइने, तर आफ्नो क्षेत्र चाहिँ सुधार नगर्ने भनेर चाहिँ गुनासो पनि सुनिन्छ। यो बेला चाहिँ यति प्रभावकारी छ भनेर चाहिँ यहाँले भन्दा निःशुल्क रूपमा वितरण गरिरहँदाखेरि पनि ध्यान नदिनुको पछाडि के हो रसी? होइन, त्यो त तपाईँहरू जस्तो पत्रकार जनमानसले बुझ्नुपर्ने कुरा हो। हामीले यो पाला चाहिँ यो सेकेन्ड वेभमा मिडियामै आउन चाहेको थिएन है। हाम्रो कुरा हामीले बताएर हुँदैन कि। पहिलो लहरमा हामी मिडियामा आयौँ, मिडियामा आइसकेपछि यति मान्छेहरूको वैरो लाग्यो कि त्यहाँ औषधि वितरण गर्ने ठाउँमा लाठीचार्जसम्म गर्नु पर्यो हैन। दिनमा 10औं लाख व्यक्तिलाई पुग्ने औषधिहरू पनि वितरण गरियो, किनभने त्यति बेला मिडियाले चाहिँ हाम्रो कुरालाई अगाडि राखिदियो। तर अब त्यति बेला सरकार चाहिँ त्यसलाई प्रोत्साहन गर्नुको सट्टा स्वास्थ्य मन्त्रालयले निरुत्साहित गर्नेतिर लागे। त्यो भएपछि चाहिँ अब हामीलाई फाइदा के त? हाम्रो त यो बेलामा यो मतलब राज्य चाहिँ एउटा सङ्कटमा परेको बेलामा सहयोग गरौँ भन्ने भावना हाम्रो र मारवाड सेवा समितिको पनि त्यही भावना हो। अब त्यसपछि चाहिँ हामीले दोस्रो लहरमा तपाईँलाई पनि थाहा छ
यो पहिलोपटक होला मिडियामा आएको। त्यो बाहेक अगाडि हामीले निर्णय नै गरेको वास्तवमा यो पनि दिनुहुनेकै थियो कि थिएन, तपाईँ आउनुभयो साथीको नाताले, मैले चाहिँ आफ्नो मनको कुरा राखेँ। मिडियामा हामी आएनौँ र कुनै पनि मिडियामा हामी एपियर भएनौँ, इभन पत्र पत्रिकामा पनि हामीले केही लेख्यौँ। जसले विश्वास गरे उहाँलाई चाहिँ औषधि वितरण गर्नुभयो, उहाँले खानु भएको छ, कतिले त निको भएको छ, केही भएको छैन, लक्ष्य नै देखाएको छैन सङ्क्रमित व्यक्तिले, जसले चाहिँ यो होमियोप्याथीको औषधि खाएछन् भनेर पनि प्रशंसा भएको पाइएको छ कतिपय ठाउँमा होइन। यो कुरालाई चाहिँ ख्याल गरेर चाहिँ अब यो क्षेत्रका समुदायलाई हामीले औषधि दियौँ, यो क्षेत्रमा यस्तो प्रभाव देखियो, यो क्षेत्रमा औषधि पुर्याएनौँ, यो क्षेत्रमा यस्तो सङ्कट देखियो भनेर चाहिँ यहाँले पनि केही तुलनात्मक रूपले अध्ययन प्रतिवेदन बनाउन सकिन्थ्यो होला नि? होइन, अब हामीले चाहिँ त्यो अध्ययन गरेका छौँ, रिजल्ट हेरेका छौँ होइन। त्यही हिसाबले चाहिँ हामीले चाहिँ औषधिहरू पनि रेडीमा राखेका छौँ। यो कार्बोभेज 30 भन्ने मेन औषधि, त्यो बाहेक अरू झन्डै 1 दर्जन औषधिलाई चाहिँ हामीले रेडी अवस्थामा राखेका छौँ र आवश्यक परेको बिरामीहरूलाई जो हाम्रो सम्पर्कमा आए, यसरी मिडियामा भनेर हामी अगाडि बढेनौँ। हाम्रो सम्पर्कमा आएको व्यक्तिहरूलाई चाहिँ हामीले उपलब्ध गरेका छौँ र हाम्रो नजिकको साथीभाइहरू जसले हामीले विश्वास गर्छन् उहाँहरूलाई चाहिँ यो औषधि हामीले उपलब्ध गराएर केही त्यस्तो सङ्कट परेको बेलामा फोन कल गरेर हामीले चाहिँ अब मेन औषधि हो, त्यो बाहेक काम गरेन भने कुन औषधि दिने भन्ने हिसाबले फोन सम्पर्क गरेर त्यसरी पनि सेवाहरू पुर्याइरहेका छौँ। अब त्यो बाहेकको कुरा भने चाहिँ अब सबैको आफ्नो ज्यान हो, जनताले पनि बुझ्नु पर्यो होइन। हाम्रो काम भनेको हामीले जानेको विषयवस्तु भएकोले हामीले चाहिँ एउटा अध्ययन गरेर यो अवस्थामा चाहिँ यो औषधि चाहिन्छ भन्ने अध्ययन गरेर निकाल्नु एउटा कुरा भयो। अब त्यसलाई चाहिँ अब आर्थिक प्रबन्ध मिलाएर हामीले नै बोकेर घर घर पुर्याउने काम त हाम्रो होइन। त्यसो भन्दा यहाँले औषधि मात्र उत्पादन गर्ने र उत्पादन पनि होइन, यो औषधि अलरेडी यो कारखाना होइन, औषधि त होमियोप्याथिक जगतमा आजभन्दा 200 वर्ष अगाडिदेखि विद्यमान भएको औषधि हो, यो नयाँ औषधि होइन। त्यो भएको भण्डारणबाट कुन चाहिँ औषधि आजको दिनको लागि चाहिन्छ त, कुन चाहिँ महत्त्वपूर्ण, कुन कम महत्त्वपूर्ण र कुन चाहिँ सपोर्टिभ औषधिहरू हुन् भन्ने हाम्रो अनुभव र हाम्रो अध्ययनले चाहिँ जनसमुदायलाई चाहिँ मतलब अगाडि पस्किदिने काम चाहिँ हाम्रो हो होइन। अब खाने र नखाने भनेको त नेपालमा मात्रै अभ्यास भइरहेको छ कि यो विश्वभरि नै अभ्यास भइरहेको हो? छ, विश्वभरि नै छ। त्यसो भए त विश्व स्वास्थ्य सङ्गठनले पनि यो विषयमा ध्यान आकर्षित हुन्छ। त्यही भने नि मैले, कुनै पनि क्षेत्रमा ध्यान आकृष्ट हुनलाई त्यहाँ आर्थिक रोटेसनको कुरा हुनुपर्छ अनि बल्ल त्यहाँ चाहिँ त्यो ध्यान आकृष्ट हुन्छ। विश्व नै अब स्वास्थ्य सङ्कटमा परिरहेको छ। स्वास्थ्य सङ्कट त अब तपाईँले अब कुरा भन्दाखेरि लामो होला होइन। हामी चाहिँ एउटा स्वास्थ्य सङ्कटको एउटा चक्रव्यूहमा हामी फस्दैछौँ। यो लामो समय नै हुनसक्छ होइन, के छोटो समयमै के कति समय हुन्छ के हुन्छ त्यो चाहिँ भविष्यले देखाउने कुरा हो। तर हामी चाहिँ त्यो चक्रव्यूहमा फस्दैछौँ। अब अहिलेलाई चाहिँ म यति मात्र भन्न चाहन्छु, यो भन्दा बढी कुराहरू अब भविष्यमा तपाईँहरू आफैले देख्नु होला, सुन्नु होला। त्यसबाट कसरी बच्ने त हरेकले आफैले सोच्ने कुरा हो। तर हामी चाहिँ स्वास्थ्य सङ्कटको एउटा चरम चक्रव्यूहमा चाहिँ फसिसकेका छौँ भनौँ न। हजुर, कोरोनाको सङ्क्रमणबाट पार्न पाएसम्म त्यसरी बुझ्नु पऱ्यो। अब आजको कुराकानीमा श्रोता समुदायमा होमियोप्याथिक पद्धतिका बारेमा, अहिले भइरहेको अभ्यासहरूका बारेमा, त्योसँगै कोरोनाको जोखिमको सन्दर्भमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ? जोखिम भने यस्तो हो, अब हामीले सुरुमा कोरोना भन्ने बित्तिकै हामी यति तर्स्यौँ कि अब लकडाउन हुँदाखेरि पनि एउटा मान्छे पनि यो बाटोमा हिँडेनन् होइन। किनभने त्यो कोरोनालाई हामीले चिनेकै थिएनौँ। यो कोरोना भन्ने चिज चाहिँ यस्तो होला कि यो आएपछि हामीलाई क्वाप्लाकै मिल्ने हो कि भन्ने किसिमको एउटा डर पनि थियो। तर अब जति हामी नजिक यो रोगसँग साक्षात्कार भयौँ, आम्ने सामने पऱ्यौँ, अब कोही व्यक्तिहरू मरेर गए, त्यसमा हामीलाई धेरै दुःख छ। तर धेरै मान्छेहरूले योसँग मुकाबला गरे, हरेकको आफ्नो इम्युन पावरले योसँग चाहिँ लडाइँ गर्न सिके र हरेकले चाहिँ आफ्नै आफ्नै तरिकाको एउटा इम्युन सिस्टम चाहिँ भित्र डेभलप गरिसकेको कारणले गर्दाखेरि अब हामीले डराएर मात्र बस्ने भन्दा एक्सपोज हुन पाउनु चाहिँ राम्रो पक्ष हो। किनभने हामी आइसोलेटेड भएर यो अब कोरोना एकचोटि पनि लागेन हामीलाई भन्ने, हामीले कोरोना चिन्दैनौँ र हामीसँग त्यो
इम्युनिटी पनि डेभलप हुँदैन। तपाईँले अघि भन्नुभयो नि, अब भ्याक्सिन त लगाइयो, भ्याक्सिन लगाइहाल्ला एउटा भेरिएन्टको लागि, तर साँच्चीकै रोग लाग्यो भने त रियल कुरोसँग हाम्रो मुकाबिला भयो नि। रियल भ्याक्सिन भने त्यो पनि हो। तपाईँले एउटा कृत्रिम भ्याक्सिन लगाउनु भयो, अर्को चाहिँ रोग भनेको पनि भ्याक्सिनै हो। तपाईँ जित्नुभयो भने तपाईँले भ्याक्सिन पाउनु, रोग प्रतिरोधक क्षमता वृद्धि भयो। त्यो भएकोले मलाई लाग्छ अब तुलनात्मक हिसाबले हामीमा कोरोनासँग लड्ने किसिमको इम्युन पावर डेभलप भइसकेको छ। मतलब पहिले चाहिँ हामीसँग जेनरली चाहिँ भाइरससँग लड्ने क्षमता छ भन्ने कुरामा हामी एउटा त्यस्तो सोचाइमा थियौँ होइन। त्यो होइन रहेछ, किनभने कोरोना भइसकेपछि त त्यो त भएन। तर कोरोनासँगै लडिसकेपछि त लड्ने तरिका त हाम्रो शरीरले जानिसकेको छ, इम्युन सिस्टमले त्यो रोगलाई चिनिसक्यो। त्यो भएकोले सम्पूर्ण जनमानसमा चाहिँ म के भन्न चाहन्छु भने कोरोना भयो भनेर डराउने होइन, हुन्छ भनेर पनि डराउने होइन। किनभने यो त अब हामी सामाजिक प्राणी हौँ। सामाजिक प्राणी भएको कारणले गर्दाखेरि अब हामी समाजमा भिज्नु पनि पर्छ, फेरि खानु पनि पर्छ। खानालाई घरमा त्यतिकै फल्दैन, कि बारीमा जानु पऱ्यो, कि चाहिँ पसलमा किन्न जानु पऱ्यो। अब त्यो पसलमा किन्ने पैसाको लागि काममा पनि जानु पऱ्यो। त्यो भएकोले कतै न कतैबाट कोरोना भएको मान्छेसँग तपाईँको सम्पर्क हुन्छ र तपाईँलाई कोरोना हुन्छ। तर कोरोना भयो भनेर आत्ति नहाल्ने, त्यसलाई चाहिँ अब मेरो आफ्नो अनुभवमा अलिकति उमेर गएकोलाई अलिकति च्याप्ने रहेछ र अब टिनेजरहरू अलि भर्खरको उमेरका बालबच्चाहरूलाई चाहिँ यो रोगले छुन त छुन्छ, तर त्यस्तो सुत्नै पर्ने गरेर असर गर्दैन। र कोहीलाई चाहिँ साह्रै नै असर गरे पनि त्यस्तो आत्तिहाल्नुपर्ने कुनै अवस्था छैन। अब एउटा फ्रेस एयरमा बस्नु पऱ्यो, झाल ढोका खोलेर घाममा बस्नु पऱ्यो, पानी प्रशस्त पिउनु पऱ्यो, ज्वरो नाप्नु पऱ्यो, अक्सिजन लेभल नाप्नु पऱ्यो र ज्वरोलाई लेभल मिलाउनलाई चाहिँ अब त्यही हिसाबको औषधिहरू खानु पऱ्यो। चेस्ट इन्फेक्सन भयो भने तपाईँले कोहीले एन्टिबायोटिक पनि खानु पर्ला, त्यो सबैलाई नपर्न सक्ला होइन। अब रगत देखियो कि दिसा पिसाब कस्तो छ, तपाईँको स्वाद गन्ध कस्तो छ, ती सबै कुराहरू ख्याल गर्ने। तर आत्ति नहाल्ने, आत्तियो भने पनि तपाईँको इम्युन सिस्टम डरायो कि इम्युन सिस्टम पनि घट्ने भएको कारणले गर्दाखेरि हरेकले आत्मबल बढाउने र परिवारमा पनि यसलाई कोरोना भएको छ भनेर अब खुवाउँदै नखुवाउने, उसको थालै नलिने, उसलाई भातै नखुवाउने, त्यस्तो नगर्नु होला। अलि मायाले अलिक केयरिङ गर्यो भने यो रोग अब तुरन्त सरिहाल्ने नहुँदो रहेछ। हाम्रो अनुभवमा फ्यामिलीले चाहिँ एउटा सकिन्छ भने एउटा छुट्टै कोठा, सकिँदैन भने कोठाको कुना एउटामा उहाँलाई राखेर अनि अब टोयलेट पनि अब छ भने छुट्टै टोयलेट हो, छैन भने त्यही टोयलेटमा त्यो जाने अनि अरू केही स्प्रे गरेर अर्थात् भइवरी अर्को बिरामी गए पनि खासै सरेको भेटिया छैन। मेरो आफ्नो व्यक्तिगत अनुभव भनौँ न होइन। अब कोरोनाको विभिन्न प्रोटोकल होला, त्योसँग मेरो विचार नमिल्न सक्ला, तर मेरो आफ्नो प्रत्यक्ष भोगाई सुनाई देखाइमा चाहिँ पाएको कुरा चाहिँ यिनै हुन्। हामी आत्तिनुपर्ने चाहिँ अवस्था छैन। यदि सबै आत्तिएर हस्पिटल गए भए त हस्पिटलमा पाइला टेक्ने ठाउँ पनि हुन्थेन होला। अब कतिपयले त त्यस्तै गराए पनि छैन। अब अलिकति सिम्टम्स देखेपछि अलिकति आइसोलेसनमा आफै बसेका छन्। अब सञ्चार माध्यमबाट पनि यसबारेमा धेरै कुराहरू आइसकेको कारणले गर्दाखेरि मेन कुरा भने एक आपसले सरसहयोग गरेर कोरोनाको अवस्थाबाट चाहिँ हामी पार हुनुपर्छ जस्तो मलाई लाग्छ। यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो आफ्नो विचार प्रकट गर्ने मौका दिनु। होमियोप्याथी भने यस्तो चिकित्सा विधा हो, पद्धति हो जसमा चाहिँ हामीले हरेक केसलाई इन्डिभिजुअल केसको रूपमा लिन्छौँ र त्यसलाई सूक्ष्म अध्ययन गरेर के औषधि चाहिन सक्छ भनेर एउटा महामारीमा एउटा मात्र बिरामीमा सबै सिम्टम्स नदेखिन सक्ला, समष्टिगत रूपमा कम्तीमा अब 90-100 केसहरूलाई एउटै केसको रूपमा लिएर हामीले अध्ययन गरेर एउटा कमन औषधि निकाल्न सक्छौँ। जसरी यो सेकेन्ड वेभको लागि चाहिँ हामीले कार्बोभेज, फर्स्ट वेभको लागि आर्सेनिक एल्बम भन्यौँ। अब थर्ड वेभमा पनि अब सिम्टम्सहरू त्यो देख्न थाल्यो भने हामीले अध्ययन गर्न सक्छौँ र यो औषधि चाहिँ चाहिन सक्छ है भनेर हामीले सजेस्ट गर्न सक्छौँ।